सो वेलकम टू दिस भिडियो र योभन्दा अघिल्ला दुईवटा भिडियोमा मैले चाहिँ क्लास 8 का रिड मोर पब्लिकेसन्सको BLE बेसिक लेभल एक्जामिनेसन्सको चाहिँ मैले दुईवटा सेट चाहिँ सल्युसन चाहिँ गरिसकेको छु र त्यो भिडियोहरूको लिङ्क चाहिँ तपाईहरुले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ अथवा डाइरेक्टली च्यानलमा पनि गएर तपाईहरुले चाहिँ भिजिट चाहिँ गर्न सक्नुहुन्छ। जुन चाहिँ अहिले चाहिँ यो तेस्रो पार्ट चाहिँ चलिराखेको छ र दुईवटा भिडियोमा मैले चाहिँ डिटेलमा ग्रुप A, B, C को चाहिँ मैले डेप्थमा मैले चाहिँ के गरेको छु त व्याख्या चाहिँ गरिदिएको छु। जुन चाहिँ मैले तपाईहरुलाई पहिलादेखि नै भन्दै आएको छु कि ग्रुप A मा चाहिँ तपाईहरुले चाहिँ 1/10 अथवा 1 मार्कका दरले चाहिँ तपाईहरुलाई 10 वटा चाहिँ क्वेशन सोध्छ परीक्षामा। त्यो बोर्ड दिनुहुन्छ जुन 8 क्लासको त्यसमा चाहिँ सोध्छ। त्यसपछि ग्रुप B मा चाहिँ तपाईहरुले 2/10 अथवा 2 मार्कको दरले चाहिँ तपाईहरुले 10 वटा चाहिँ प्रश्न सोधिन्छ जुन चाहिँ 20 मार्क हुन्छ। ग्रुप B मा चाहिँ तपाईहरुले 20 मार्कको र ग्रुप A मा चाहिँ 10 मार्कको जम्मै भयो 30 मार्क र ग्रुप C मा चाहिँ तपाईहरुले हरेक चाहिँ क्वेशन चाहिँ 4 मार्कको दरले सोधिन्छ। 4/5 गर्दाखेरि 20 आउँछ र 20 + 30 गर्दा चाहिँ तपाईको 50 मार्क्स चाहिँ आउँछ र अरु मार्क्स चाहिँ तपाईहरुले चाहिँ क्लास शिक्षकले तपाईहरुले चाहिँ यो प्र्याक्टिकलको रूपमा चाहिँ दिनुहुन्छ र लागो यो भिडियोलाई चाहिँ मैले फेरि चाहिँ सुरु चाहिँ गरे र ग्रुप तपाईको चाहिँ स्टार्ट हुन्छ ग्रुप A देखि र ग्रुप A मा चाहिँ तपाईको छ भेरी सर्ट क्वेशन्स र म यसलाई चाहिँ हाइलाइटेड गर्दै जान्छु। ल यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो ग्रुप A को जुन छ त्यो चाहिँ ग्रुप A को जुन छ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि यो चाहिँ भेरी सर्टमा चाहिँ सोधिन्छ तपाईहरुलाई र ग्रुप A मा चाहिँ तपाईहरुलाई चाहिँ यहाँ 1 नम्बरमा चाहिँ के सोधिएको छ त भन्दाखेरि भन्छ हाउ मेनी पेयर्स अफ स्पाइनल नर्भ्स आर इन ह्युमन बडी अथवा ह्युमन भन्छ देयर इन ह्युमन हो। ह्युमन बडी पनि सोध्न सक्छ अथवा ह्युमन नै यहाँ दिएको छ र तपाईहरुले चाहिँ यता बुझ्नुपर्छ यो स्पाइनल नर्भ जुन हुन्छ नि यो त्यो चाहिँ कति चाहिँ जोडा हुन्छ त त्यो तपाईहरुले चाहिँ पेयरमा लेख्नुपर्छ जोडा कति हुन्छ त यसको एन्सर चाहिँ तपाईहरुले लेख्दाखेरि यसरी चाहिँ लेख्नु होला देयर आर 31 पेयर अफ स्पाइनल नर्भ्स इन ह्युमन। यसरी चाहिँ तपाईहरुले चाहिँ एन्सर चाहिँ मिलाएर लेख्नु होला। यसरी लेख्नुभयो भने तपाईहरुले 1 को 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ र यसमा चाहिँ तपाईहरुले चाहिँ केही चाहिँ कन्जुसाइ नगर्नु होला। पुरै जे जति सोधेको छ ठ्याक्कै लेखिदिनु होला र त्यो भन्दा लामो पनि नलेख्नु होला। यदि लामो लेख्नुभयो भने तपाईको चाहिँ परीक्षामा चाहिँ टाइमको चाहिँ खाँचो पर्छ जसले गर्दा चाहिँ के हुन्छ अरु क्वेशनहरु चाहिँ छुट्ने सम्भावना हुन्छ। र यो लाइन पनि तपाईले जुन मार्जिन लाइन मैले कोडेको छु नि त्यो मार्जिन लाइन पनि कोड्न चाहिँ नबिर्सिनु होला। यो मार्जिन लाइनले पनि तपाईहरुले चाहिँ यो कपीलाई चाहिँ चिटिक्क सफा सुग्घर चाहिँ देखाउँछ जसले गर्दा पनि टिचर चाहिँ इम्प्रेस भएर तपाईहरुले चाहिँ राम्रो मार्क्स चाहिँ दिनुहुन्छ। त्यसैले चाहिँ तपाईहरुले चाहिँ यो राइट साइडबाट पनि तपाईहरुले चाहिँ एउटा लाइन चाहिँ कोड्न सक्नुहुन्छ मार्जिन लाइन र बीचमा पनि एउटा जस्तै मैले चाहिँ यहाँ लेखेको छु नि जस्तै 1 नम्बरको क्वेशन चाहिँ सक्दाखेरि कि मैले के लेखेको छु मार्जिन लाइन पनि कोडिदिएको छु हो। त्यो पनि चाहिँ कोड्न नबिर्सनु होला। र अब छ 2 नम्बरको प्रश्न मेन्सन एनी 2 एक्जाम्पल अफ ड्रग्स। अब तपाईलाई भन्छ एनी 2 अब दुईवटा जुन ड्रग्सको चाहिँ तपाईले चाहिँ एक्जाम्पल लेख्न भन्छ र मैले 3 वटा चाहिँ लेखिदिएको छु। तपाईलाई चाहिँ जुन चाहिँ सजिलो पर्छ त्यो चाहिँ लेखिहाल्नु होला। मैले चाहिँ एउटा एक्स्ट्रा गरेर नै लेखिदिएको छु र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एनी 2 एक्जाम्पल अफ ड्रग्स आर गिभन बिलो र पहिलो छ अल्कोहल त्यसपछि दोस्रो छ क्यानएबिस त्यो छ त्यसपछि कोकेन COCAINE छ कोकेन ए छैन त्यो सुरुको ए जस्तो तपाईले देखिन सक्छ तर COCAINE छ कोकेन। ल अब यसरी तपाईले चाहिँ लाइन पनि कोडिदिनु होला र त्यसपछि छ अब व्हाट इज मेरास्मस फुकेनास भनेको के हो। अब फुकेनास नेपालीमा भन्छ र इंग्लिशमा चाहिँ मेरास्मस भन्छ। अब यसको चाहिँ तपाईले चाहिँ ठ्याक्कै डेफिनेसन नै लेख्नु होला। ठ्याक्कै डेफिनेसन लेखिदिनु भयो भने तपाईको 1 मार्क्स चाहिँ ठ्याक्कै आइहाल्छ र यो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यसरी चाहिँ लेखेको छु। अब मेरास्मस क्यान बी डिफाइन्ड एज अ फर्म अफ न्युट्रिसन
डिफिसियन्सी डिसअर्डर युजुअली अक्युरिङ इन चिल्ड्रेन। यो चाहिँ सबभन्दा चाहिँ बढी चाहिँ न्युट्रिसनको कमी भएर चाहिँ बालबालिकामा लाग्ने चाहिँ के हो त, यो एउटा रोग हो, मेरास्मस। ल अब अगाडि बढौँ। अब के भन्छ यो, ल त हेर्नु के भन्छ 4 नम्बरमा, राइट द फुल फर्म अफ सिपिआर। अब सिपिआरको चाहिँ फुल फर्म चाहिँ लेख्नुहोस्। सिपिआरको तपाईँहरूले चाहिँ फुल फर्म चाहिँ लेख्न भनिदिन्छ कहिलेकाहीँ। अब यसको चाहिँ फुल फर्म लेख्दाखेरि डाइरेक्टली चाहिँ नलेख्नु होला, हल्का प्याटर्न पनि मिलाइदिनु होला र यसको प्याटर्न पनि चाहिँ यसरी मिलाएको छु। द फुल फर्म अफ सिपिआर इज कार्डियो पल्मोनरी रिसक्सिटेसन भन्छ, रिसक्सिटेसन भन्छ यसलाई हो। त्यो चाहिँ तपाईँले चाहिँ नभुल्नु होला र यसलाई चाहिँ जति सक्दो पनि तपाईँले चाहिँ याद चाहिँ गर्नुहोला। र त्यसपछि छ अब 5 नम्बरमा, वाट इज भ्याक्सेटोमी। भ्याक्सेटोमी, अब भ्याक्सेटोमी भनेको एउटा चाहिँ प्रक्रिया हो जुन चाहिँ के गर्छ त, पुरुषहरूमा जुन हुन्छ नि दुईवटा जुन टेस्टेड जुन हुन्छ त्यसलाई के गर्छ त, काटेर हटाउँछ। जस्तै गर्छ नि जनावरहरूमा, जस्तै बाख्रामा के गर्छ त, बाख्रालाई जब त्यो गर्छ टेस्टेड काटेर हटाइदिन्छ त के हुन्छ, त्यसले चाहिँ अरू चाहिँ बाख्रासँग चाहिँ यौन सम्पर्क चाहिँ गर्न सक्दैन। ऊ चाहिँ के हुन्छ त, एउटा भनौँ न नपुंसक टाइपको नै हुन्छ हो। त्यस्तो चाहिँ भ्याक्सेटोमी चाहिँ यो अहिले चाहिँ यो नयाँ टेक्नोलोजी हो जुन चाहिँ पुरुषहरूमा पनि गर्ने गरिन्छ। तर नेपालमा खास गरी यसको चाहिँ त्यो देखिँदैन। अरू देशहरूमा चाहिँ भ्याक्सेटोमी चाहिँ धेरै प्रचलित चाहिँ भएको छ। यो जनावरहरूमा पनि भ्याक्सेटोमी चाहिँ अहिले त गरिन्छ, तर पुरुषहरूमा खासै चाहिँ नेपालमा चाहिँ गर्दैन, अरू देशमा चाहिँ यो धेरै चाहिँ प्रचलित छ। अब यसको चाहिँ डेफिनेसन चाहिँ दिँदाखेरि, अब यसको चाहिँ व्याख्या गर्दाखेरि यसरी चाहिँ तपाईँले गर्नु होला। अ भ्याक्सेटोमी इज अ पर्मानेन्ट सर्जिकल प्रोसिजर द्याट सर्भ्स एज अ फर्म अफ बर्थ कन्ट्रोल। जस्तै मैले भने नि, अब यो चाहिँ गराइसकेपछि पुरुषले चाहिँ गराइसकेपछि उसले चाहिँ महिला चाहिँ प्रेग्नेन्ट चाहिँ गर्न सक्दैन, किनभने उसको टेस्टेडबाट जुन हुन्छ नि त्यही स्पर्म चाहिँ रिलिज हुँदैन। जब स्पर्म रिलिज हुँदैन त्यसले गर्दा के हुन्छ त, महिला चाहिँ प्रेग्नेन्ट चाहिँ हुँदैन र त्यसले गर्दा चाहिँ के हुन्छ, यो बर्थ कन्ट्रोलमा पनि धेरै सहयोग गर्छ। बाई कटिङ एन्ड सिलिङ भ्यास डिफरेन्स द ट्युब्स द्याट क्यारी स्पर्म फ्रम द टेस्टिकल्स। अब जुन यो भ्यास डिफरेन्सेस हुन्छ त्यसलाई नै काटेर हटाउँछ र जुन टेस्टेड हुन्छ त्यसले चाहिँ के गर्छ त, त्यसले चाहिँ स्पर्म बोकेको हुन्छ त्यसले चाहिँ के गर्छ त, स्पर्मै चाहिँ पुर्याउन सक्दैन, स्पर्ममै चाहिँ के हुन्छ, ब्लकेज हुन्छ। ल अब अगाडि बढौँ। 6 नम्बरमा छ तपाईँको, ल यता छ, वाट मे बी द मेथड अफ फर्स्ट एड, मेन्सन देम। अब फर्स्ट एडको चाहिँ के कस्ता खालको चाहिँ उपायहरू चाहिँ हुनसक्छ भनेर यहाँ चाहिँ फर्स्ट एडको चाहिँ उपायहरू चाहिँ लेख्न भनिएको छ। अब यसको चाहिँ उपायहरू लेख्दाखेरि तपाईँहरूले चाहिँ डाइरेक्टली नलेख्नु होला, ठ्याक्कै यसको प्याटर्न चाहिँ मिलाउनुहोस् त्यसपछि नै लेख्नु होला। र यहाँ छ द मेथड अफ फर्स्ट एड मे बी एज, त्यसपछि यसरी चाहिँ लेख्नु होला। फर्स्ट मेथडमा मैले लेखेको छु पर्फर्मिङ सिपिआर। सिपिआर भनेको त्यो मैले सुरुमा पनि त्यो प्रश्न चाहिँ सोधेको छैन, यहाँ हेर्नुहुन्छ, यहाँ जुन फुल फर्म छ त यहाँ चाहिँ तपाईँहरूले सिपिआरको फुल फर्म त मैले भनिदिएको छु। ल त त्यसपछि यहाँ छ पर्फर्मिङ सिपिआर एन्ड हिमलिक मेन इभेक्ट्स छ, यता दिएको छ। त्यसपछि कन्ट्रोलिङ ब्लिडिङ विथ डाइरेक्ट प्रेसर यहाँ चाहिँ दिएको छ। त्यसपछि अप्लाइङ ब्यान्डेज त्यो भयो। त्यसपछि ट्रिटिङ बर्न्स विथ कोल्ड वाटर्स, चाहिँ जुन घाइते हुन्छ त्यसलाई के गर्ने त, चिसो पानीले पनि के गर्छ त, फर्स्ट एड चाहिँ गर्ने गरिन्छ। अथवा अप्लाइङ अ ब्यान्डेज जुन हुन्छ, ब्यान्डेज पनि लगाएर पनि उपचार गर्न सकिन्छ। त्यसपछि यहाँ छ 2 नम्बरमा पनि मैले हल्का बिस्तारै चाहिँ सम्झाइदिन्छु, कन्ट्रोलिङ ब्लिडिङ विथ डाइरेक्ट प्रेसर। अब जस्तै दुर्घटना भएको छ, सडक दुर्घटना भएको छ, त्यस्तो बेलामा अथवा टाउकोमा नै चोट लागेको छ, हात खुट्टामा चोट लागेको छ, त्यस्तो बेलामा चाहिँ ब्लिडिङ आइराखेको छ भने त्यसलाई हातले पनि जोडले चाहिँ प्रेसर दिएर चाहिँ कन्ट्रोल गर्न सकिन्छ, अथवा कुनै कपडा लिएर नै त्यसलाई कन्ट्रोल गर्न सकिन्छ, त्यो भन्न चाहिँ खोजिएको छ। त्यसपछि पर्फर्मिङ सिपिआर एन्ड हिमलिक छ नि, त्यसपछि मेन इभर्ड छ हो, त्यो पनि गरेर चाहिँ के गर्न सकिन्छ त, यो फर्स्ट एड चाहिँ गर्न सकिन्छ। ल त अब अगाडि बढौँ। ल अब 7मा के छ यता, वाट इज द डिस्टेन्स बिट्विन टु पोल इन हाई जम्प।
अब दुईवटा पोल बिचको चाहिँ डिस्टेन्स चाहिँ कति हुनुपर्छ त हाई जम्प गर्नको लागि यो दुईवटा पोलको चाहिँ डिस्टेन्स चाहिँ कति हुनुपर्छ त त्यो चाहिँ हामीलाई के भन्छ त यता व्याख्या गर्न चाहिँ भनिराखेको छ, लेख्न भनिराखेको छ। र त्यति पनि लामो चाहिँ नलेख्नु होला, त्यसमा भनेको छ दुईवटा पोल्सको चाहिँ त्यो डिस्टेन्स चाहिँ कति हुन्छ हाई जम्पमा त्यो चाहिँ लेख्न भन्छ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि द डिस्टेन्स बिट्विन टु पोल्स इन हाई जम्प इज 20 मिटर। अब तपाईँले चाहिँ फिटमा पनि यसको एन्सर लेख्न सक्नुहुन्छ र मिटरमा पनि लेख्न सक्नुहुन्छ, तर म प्रायः जसो यसको एन्सरहरू चाहिँ मैले अघिल्लो भिडियोमा पनि मैले तपाईँलाई भनिदिएको छु। म खास गरी यसको एन्सरहरू चाहिँ यस्तो खालको क्वेसनको एन्सर चाहिँ म मिटरमा नै लेख्ने गर्छु र तपाईँहरू पनि लेख्ने गर्नुहोला। यदि तपाईँलाई त्यस्तो गर्न मन छैन भने तपाईँले यसलाई फिटमा पनि लेख्न सक्नुहुन्छ। ल त अगाडि बढौँ फेरि। अब के छ 8 नम्बरमा। अब 8 नम्बर स्टार्ट हुन्छ, त्यसपछि छ यो सेकेन्ड लास्ट हो। त्यसपछि वाट डु यु मिन बाई धर्मपथ। अब धर्मपथ भनेको के हो त यहाँ छ धर्म, यता मैले चाहिँ एन्सर पनि लेखिदिएको छु। ल यता हेर्नु, धर्म अ संस्कृत वर्ड मिनिङ कन्सन्ट्रेसन्स। अब धर्मको अर्थ के हुन्छ त धारण। धारण धर्म छैन, धारणको अर्थ के हुन्छ कन्सन्ट्रेसन इज द 6th लिम्ब अफ योगा। अब यो चाहिँ के हो त धारण जुन छ त्यो 6th लिम्ब अफ योगा हुन्छ। यो योगाको लिम्बहरूमध्ये के छ त 6 नम्बरमा पढ्ने चाहिँ के हो त एउटा लिम्स हो। जस्तै धारणको अर्थ चाहिँ के हुन्छ, यो कन्सन्ट्रेसन भन्नाले एकीकृत गर्नु, दिमागलाई चाहिँ एकीकृत गर्नु, दिमागलाई चाहिँ स्थिर बनाउनु। त्यसपछि छ इन अष्टाङ्ग योगा सिस्टम छ, यहाँ सिस्टम चाहिँ भइहालेको छ, सिस्टम चाहिँ हुन्छ यहाँ चाहिँ, त्यसको लागि सरी यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो यहाँ पनि हल्का मिस्टेक चाहिँ भएको छ, यहाँ हेर्न सक्नुहुन्छ हो। यो चाहिँ सच्याइ हाल्नु होला, म फेरि तपाईँहरूले चाहिँ इन्डिकेट गरिदिन्छु। गलत कुरा सिकाउने काम म गर्दिनँ, तपाईँहरू राम्ररी चाहिँ मार्क्स ल्याउनु होला, यसलाई मात्रै सच्याउनु होला यता हो। एउटा गल्तीले गर्दा पनि तपाईँको मार्क्स चाहिँ काटिदिन सक्छ र मैले चाहिँ लेख्दाखेरि हल्का मिस्टेक चाहिँ भइहालेको छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो सिस्टल छ नि, यो योगा सिस्टम हुन्छ, सिस्टल नलेख्नु होला। ल अब यहाँ छ कोलाज। त्यसपछि 9 नम्बरमा छ वाट इज कोलाज। यो वाट इज कोलाज जस्तै एउटै फ्रेममा चाहिँ विभिन्न किसिमको चाहिँ चित्रहरू जोड्दैन, त्यसलाई नै के भन्छ त कोलाज भन्छ। जस्तै एउटा ठुलो चाहिँ फ्रेम छ र त्यसमा तपाईँहरूले के गर्नुभयो त एउटा के गर्नुभयो, यो बोट बिरुवाहरूको पनि चित्र लगाइदिनु भयो, फुलहरूको पनि चित्र लगाइदिनु भयो, त्यसमा अरू कुराहरू पनि चाहिँ तपाईँहरूले चाहिँ एड गरिदिनु भयो एक्स्ट्रा, जस्तै चराचुरुङ्गीहरू पनि राखिदिनु भयो, त्यो पनि छुट्टा छुट्टै त्यो एउटा फ्रेममा त्यस्तो खालको गरिदिनु भयो भने त्यो नै के बन्न जान्छ त कोलाज बन्न जान्छ, त्यो भयो। अब कोलाजलाई चाहिँ यता डिफाइन चाहिँ गर्दाखेरि यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। यहाँ छ, म पहिला तपाईँहरूलाई चाहिँ हाइलाइट नै गरिदिन्छु। ल यता हेर्नुहोस्, कोलाज इज अ भिजुअल रिप्रेजेन्टेसन्स मेड फ्रम एन एसेम्ब्ली अफ डिफरेन्ट फर्म्स मेटेरियल्स एन्ड सोर्सेस क्रिएटिङ अ न्यू होल। अब भन्छ मैले भने नि जुन चाहिँ कोलाज बनाउँछ त्यो एउटै चाहिँ फ्रेममा चाहिँ के गर्छ त विभिन्न किसिमको चाहिँ चित्रहरू बनाउँछ, त्यो भयो कोलाज हो। त्यो सेट गरेर जस्तै कटिङ पेपर गरेर जस्तै मैले भने नि एउटै फ्रेममा चाहिँ के गर्छ, एउटा चाहिँ सानो खालको फ्रेम जुन छ त्यसमै चाहिँ के गरिदिन्छ त जस्तै जनावरको चित्र लगाइदिन्छ, चराहरूको लगाइदिन्छ, वन जङ्गलको लगाइदिन्छ, त्यो भयो तपाईँको कोलाज मिलाएर चाहिँ त्यो गर्छ। अब यहाँ छ 10 नम्बरमा, यो चाहिँ हाम्रो लास्टै हो, ग्रुप ए को क्वेसन यहाँ दिएको छ डिफाइन क्लासिकल डान्स। अब तपाईँहरूले चाहिँ यहाँ भनिराखेको छ यो शास्त्रीय नृत्यलाई डिफाइन गर्नुहोस्, वाट इज क्लासिकल डान्स। र अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि ठ्याक्कै तपाईँहरूले चाहिँ लेख्नु पर्नुहुन्छ यता क्लासिकल डान्स रिफर्स टु ट्रेडिसनल हाइली टेक्निकल एन्ड फर्मल डान्स। त्यसपछि स्टाइल द्याट have been developed over centuries in various cultural। यो चाहिँ सांस्कृतिक जुन डान्स छ त्यो के छ त टेक्निकली रूपमा चाहिँ गरिन्छ। यो चाहिँ मोडर्न डान्स जस्तो छैन, यसलाई टेक्निकली चाहिँ गर्नुपर्छ, यसलाई चाहिँ राम्ररी सिक्नु नै पर्छ। हुन त अरू डान्सलाई पनि सिक्नुपर्छ, तर क्लासिकल जुन डान्स छ त्यो चाहिँ त्यही अनुसारको चाहिँ तपाईँहरूले चाहिँ पोसाक लगाउनु पर्ने हुन्छ, त्यही अनुसारको चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिसेस चाहिँ गर्नुपर्ने हुन्छ। नामै छ शास्त्रीय नृत्य, जुन चाहिँ पहिलादेखि नै चल्दै आएको छ, राजा महाराजाको पालादेखि नै त्यस्तो खालको। ल अब यो चाहिँ के को लागि, यो पहिला नै चाहिँ यो
संस्कृतिमा चाहिँ विकास भएको चाहिँ डान्स हो, त्यो पनि तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। र यसरी चाहिँ हाम्रो यो ग्रुप ए को चाहिँ एन्सर क्वेसन चाहिँ सकिएको छ। ल अब म लाग्छु यो ग्रुप बीतिर। र ग्रुप बीको मलाई त भन्नै पर्दैन, मैले तपाईँहरूले चाहिँ हरेक भिडियोमा चाहिँ यो भन्दै आएको छु। ग्रुप बीमा चाहिँ तपाईँहरूलाई चाहिँ 10 वटा चाहिँ क्वेसन सोध्ने गरिन्छ, जुन चाहिँ के रहन्छ त हरेक चाहिँ तपाईँको 2 मार्क्सको रहन्छ र 2 × 10 20 भयो। तपाईँलाई यति मलाई भन्नु पर्दैन, मैले पटक चाहिँ तपाईँहरूले चाहिँ भनिदिएको छु। र यो चाहिँ सर्ट एन्सर क्वेसन रहन्छ, हल्का यो ग्रुप ए भन्दा हल्का चाहिँ यसमा लामो गरेर लेख्नुपर्छ। ल यता हेर्नुहोस् त 11 नम्बरमा के दिएको छ, यहाँ छ एक्सप्लेन अन ह्युमन ब्रेन इन ब्रिफ भन्छ। संक्षिप्तमा यसलाई के गर्न भन्छ त व्याख्या गर्न चाहिँ भनिराखेको छु ब्रेनको बारेमा। र ब्रेनको बारेमा यहाँ चाहिँ यति चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ लेखेर चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ प्रोभाइड चाहिँ गरेको छु र पढेर पनि मैले तपाईँहरूलाई चाहिँ सुनाउँछु। र यहाँ छ अन एभरेज एन एडल्ट ब्रेन वेट बिट्विन 1.0 छ, त्यसपछि केजी टु 1.5 केजी। यो 1 किलोदेखि चाहिँ 1500 ग्रामसम्मको पनि हुन्छ। यो एभरेजमा चाहिँ भन्दाखेरि 1000 ग्रामदेखि 1500 ग्रामदेखि त्यो हुन्छ, त्यो चाहिँ हुन्छ। केजीमा चाहिँ कन्भर्ट गर्दाखेरि यो चाहिँ 1.5 केजीसम्मको पनि हुन्छ, 1 केजीदेखि 1.5 केजीसम्म हुन्छ। इट इज मेनली कम्पोज्ड अफ न्युरोन्स, द फन्डामेन्टल युनिट अफ द ब्रेन एन्ड नर्भस सिस्टम रिसेन्ट। यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँले चाहिँ बिस्तारै चाहिँ सम्झाइदिन्छु। ल त्यसपछि एस्टिमेटेड ह्याभ सजेस्टेड द्याट ब्रेन त्यसपछि चाहिँ कन्टेन्ट्स एनिवेयर बिट्विन 86 बिलियन टु 100 बिलियन्स न्युरोन्स। अब के हुन्छ, ह्युमन जुन ब्रेन छ त्यसमा कतिदेखि कति न्युरोन्स हुन्छ त 86 बिलियन्स टु 100 बिलियन्स न्युरोन्स चाहिँ हुन्छ मानिसको चाहिँ त्यो मस्तिष्कमा। त्यसपछि छ यता द ब्रेन अलङ विथ द स्पाइनल कोड। अब यसमा चाहिँ के हुन्छ त स्पाइनल कोड पनि हुन्छ। कन्स्टिट्युट्स द सेन्ट्रल नर्भस सिस्टम, इट इज रिस्पोन्सिबल फर थट, इन्टरप्रिटेसन्स एन्ड ओरिजिन अफ कन्ट्रोल फर बडी मुभमेन्ट। अब यो चाहिँ के को लागि चाहिँ जिम्मेवार रहन्छ त, जस्तै कुनै कुरा सोच्नको लागि, त्यसपछि भयो कुनै कुराहरूको व्याख्या गर्नको लागि, तर्क वितर्क गर्नको लागि, त्यसपछि हाम्रो शरीरको चाहिँ चालहरूको चाहिँ नियन्त्रण गर्नको लागि पनि के हुन्छ त यो ब्रेन चाहिँ हाम्रो धेरै नै इम्पोर्टेन्स चाहिँ हुन्छ। ल अब स्टार्ट हुन्छ ग्रुप बी को 12 नम्बर। र ग्रुप बी को चाहिँ सरी, अब यो ग्रुप बी को चाहिँ यो 12 नम्बर चाहिँ स्टार्ट हुन्छ। र ग्रुप बीमा चाहिँ यता भन्छ रिकग्नाइज एनी 2 प्रब्लम्स सिन इन द कम्युनिटी एन्ड राइट देम इन ब्रिफ। अब के भन्छ, यो पहिला त यो सामुदायिकमा रहेका चाहिँ समस्याहरू के छ त, तपाईँको चाहिँ समुदायमा रहेका समस्याहरू चाहिँ के छ र त्यसलाई चाहिँ के गर्न भन्छ त लेख्न चाहिँ भनिरहेको छ। अब एनी यता यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। ल यसरी लेख्न सक्नुहुन्छ, यता मैले चाहिँ ल एनी 2 प्रब्लम्स सिन इन द कम्युनिटी आर गिभेन बिलो। अब समुदायमा देखिएका 2वटा सामुदायिक समस्याहरू यस प्रकार छन् भनेर तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। र यता मैले इङ्ग्लिसमा नै तपाईँहरूले चाहिँ लेखाइदिएको छु। ल जुन नेपाली मिडियममा विद्यार्थीहरूले हेर्नुहुन्छ त्यसलाई पनि यो काम धेरै लाग्छ। नेपाली विद्यार्थीहरू जुन नेपालीमा हेल्थको जुन तयारी गर्नुहुन्छ उनीहरूलाई पनि काम लाग्न सक्छ। ल हेर्नुहोस् त यता त्यसपछि के भन्छ 1 नम्बरमा I want environmental health environmental health भन्ने वातावरणीय स्वास्थ्य। यहाँ छ पोर एयर क्वालिटी, ल्याक अफ क्लिन ड्रिङ्किङ वाटर एन्ड inadequate sanitation facilities contribute to various health problems। अब चाहिँ वातावरणमा चाहिँ भयो नि, जस्तै त्यो वायु प्रदूषण भयो, जस्तै हावामा चाहिँ धेरै धुलो धुवा उडिराखेको छ। अब क्लिन ड्रिङ्किङ चाहिँ त्यो सफा पानी चाहिँ भएन, त्यसले गर्दा पनि भयो। त्यसपछि सेनिटेसन भनेको तपाईँको सरसफाइ पनि व्यक्तिगत चाहिँ हाइजिन भएन, अथवा
जति व्यक्ति चाहिँ हाइजिन भए पनि यो वातावरण राम्रो स्वास्थ्य त्यो सफा छैन भने तापनि के हुन्छ त मान्छेहरूको यो सामुदायिक स्वास्थ्य चाहिँ के हुन्छ त खराब चाहिँ हुन्छ हो। सो त्यसको लागि चाहिँ के गर्नुपर्छ त सफा चाहिँ पानी चाहिँ पिउनुपर्छ, वातावरणलाई चाहिँ सफा राख्नुपर्छ, व्यक्तिगत सरसफाइमा पनि के गर्नुपर्छ त ध्यान दिनुपर्छ भन्न खोजिएको हो। अब यहाँ छ त्यसपछि यो 2 नम्बरमा 2 नम्बरमा छ मेटर्नल एन्ड चाइल्ड हेल्थ। अब मेटर्नल एन्ड चाइल्ड हेल्थ भन्छ। अब यसको चाहिँ पढौँ। हाई मेटर्नल एन्ड इन्फेन्ट मोर्टालिटी रेट्स आर सिग्निफिकेन्ट कन्सर्न अफ्टन ड्यू टु लिमिटेड एक्सेस हेल्थ केयर सर्भिस एन्ड पुवर न्युट्रिसन्स। अब त्यो समुदायमा चाहिँ किन पनि चाहिँ त्यो हेल्थ खराब हुन्छ त भन्दाखेरि जस्तै यो बच्चाहरूलाई चाहिँ चाहिएको मात्रामा चाहिँ खाना पाइराखेको छैन र त्यति स्वास्थ्य चौकीहरू पनि छैन कि जसले गर्दा चाहिँ बालबालिकाहरूको चाहिँ उपचार होस्। हो त्यस्तो कारणले गर्दा पनि के हुन्छ त यो सामुदायिक स्वास्थ्य चाहिँ के हुन्छ त बिग्रिन्छ, त्यो पनि भन्न खोजिएको छ। र अब यो 2वटा चाहिँ तपाईँहरूले चाहिँ यो र यो लेख्नु होला 2वटा। र अब लाग्यो यो ग्रुप सी को 13 नम्बरको क्वेसनतिर लाग्यो। ल त यता हेर्नुहोस्। र 13 नम्बरमा छ राइट डाउन एनी 2 मेजर्स टु बी सेफ फ्रम रिकेट्स। त्यो रिकेट्स भनेको रिङ्टा हो। रिकेट्सबाट चाहिँ बच्ने खालको त्यो उपायहरू लेख्न भन्छ। एनी 2 मेजर्स टु बी सेफ फ्रम रिकेट्स आर एज फ्लोज। अब रिकेट्सबाट बच्ने 2वटा उपायहरू तल यस प्रकार दिएको छ भनेर तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ, जुन चाहिँ मैले इङ्ग्लिसमा नै लेखिदिएको छु। ल अब 1 नम्बरमा छ हाई डोजेज अफ भिटामिन डी एन्ड क्याल्सियम। त्यो हाई मात्रामा चाहिँ भिटामिन डी को मात्रा भ्याल्यु शरीरमा र क्याल्सियमको मात्रा चाहिँ भ्याल्यु भने त्यसले गर्दा पनि के हुन्छ त यो होइन त्यो कसरी चाहिँ बस्ने त हो त हाई डोजेज अफ भिटामिन डी एन्ड क्याल्सियम त्यो गऱ्यो भने के हुन्छ त यो रिङ्टाबाट चाहिँ बस्न सकिन्छ, त्यो भन्न खोजेको छ। त्यसपछि सनलाइट त भइ नै हाल्यो भिटामिन डी को स्रोत। हामीलाई थाहा नै छ कि भिटामिन डी को मेन चाहिँ मुख्य स्रोत चाहिँ के हो त सनलाइट नै हो त यसरी चाहिँ रिङ्टाबाट पनि बस्न सकिन्छ। ल अब हेर्नुहोस् यो 40 नम्बरको क्वेसन्स। अब 40 नम्बरको क्वेसनमा चाहिँ यता के भनिरहेको छ फर्स्ट एड इज अ टेम्पोररी ट्रिटमेन्ट जस्टिफाई दिस स्टेटमेन्ट। अब जुन फर्स्ट एड छ प्राथमिक जुन उपचार छ त्यो अस्थायी चाहिँ के हो त उपचार गर्ने तरिका अथवा विधि हो। अब यसलाई चाहिँ यो स्टेटमेन्टलाई चाहिँ जस्टिफाई चाहिँ गर्न भनिराखेको छ। अब यसलाई चाहिँ जस्टिफाई गर्नको लागि मैले चाहिँ कम्तीमा पनि 1 प्याराग्राफ जति चाहिँ लेख्ने प्रयास चाहिँ गरेको छु। तपाईँहरू पनि यसलाई जस्टिफाई गर्ने खालको प्रश्नहरू चाहिँ प्याराग्राफ नै लेख्नु होला, जुन चाहिँ तपाईँहरूको लागि पनि बेटर चाहिँ हुन्छ। ल अब फर्स्ट एडमा चाहिँ मैले चाहिँ यसरी चाहिँ व्याख्या चाहिँ गरेको छु। ल यता हेर्न सक्नुहुन्छ। फर्स्ट एड इज अ टेम्पोररी ट्रिटमेन्ट बिकज यो फर्स्ट एड जुन छ त्यो चाहिँ अस्थायी चाहिँ उपचार हो, किनभने इट प्रोभाइड्स इमिडिएट बेसिक केयर। यसले चाहिँ के गर्छ आधारभूत चाहिँ के गर्छ सुरक्षा प्रदान गर्छ, आधारभूत चाहिँ हेरचाह चाहिँ प्रदान गर्छ। एस्टाब्लिज अ पर्सन कन्डिसन अन्टिल दे क्यान रिसिभ प्रोफेसनल मेडिकल ट्रिटमेन्ट। अब यो चाहिँ यस्तो पनि चाहिँ त्यो तरिका हो जसले गर्दा चाहिँ के हुन्छ जबसम्म घाइतेलाई चाहिँ एउटा हाइली प्रोफेसनल चाहिँ जबसम्म डाक्टरसम्म जाँदैन तबसम्म चाहिँ के गर्छ त यसले चाहिँ प्राथमिक उपचारले चाहिँ यस्तो सहयोग गर्छ कि उसले चाहिँ के गर्छ त बढी चाहिँ उसलाई चाहिँ अप्ठ्यारो चाहिँ हुँदैन र यसले चाहिँ सजिलै गरी के हुन्छ त प्राथमिक उपचार चाहिँ पाउन सकिन्छ हो। त त्यो चाहिँ भन्न खोजेको छ कि यो फर्स्ट एड जुन छ नि त्यो चाहिँ गरिदियो भने जबसम्म चाहिँ उसले चाहिँ हाई प्रोफेसनल त्यो डाक्टरको चाहिँ उपचार पाउँदैन तबसम्म पनि के गर्न चाहिँ हल्का सुरक्षित रहन्छ। यदि त्यस्तो गरेन भने घाइते चाहिँ मर्न पनि सक्छ अथवा ठुलो क्षति नै हुन सक्छ। त्यसपछि के छ यता इट addresses immediate concerns but does not offer a permanent solutions to underlying medical issues। अब यसले चाहिँ के गर्छ त पूर्ण रूपमा त ठिक पार्दैन, पूर्ण रूपमा घाइतेलाई ठिक पार्दैन, तर
केही छिनको लागि चाहिँ के गर्छ त यो घाइतेलाई चाहिँ सन्चो चाहिँ पुर्याउने काम गर्छ, केही छिनको लागि चाहिँ के गर्छ त राहत दिने काम गर्छ। कहिले त यो फर्स्ट एडले प्राथमिक उपचारले यसले यस्तो चाहिँ गर्ने गर्छ, यो गरिदियो भने। अब लाग्यो ग्रुप बी को चाहिँ 50 नम्बर क्वेसनतिर र यता छ व्हाट आर द डिफरेन्स बिट्विन ड्रिल एन्ड पिटी भनेको फिजिकल ट्रेनिङ र यता भनेको छ व्हाट आर द डिफरेन्स बिट्विन ड्रिल भनेको कवाज र शारीरिक व्यायाम अथवा फिजिकल एक्सर्साइज, त्यो चाहिँ के भन्छ त बिच डिफरेन्स चाहिँ छुट्याउन भनिराखेको छ। र यसमा चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ पहिला यसको प्याटर्न चाहिँ लेखिदिनुहोस्। द डिफरेन्स बिट्विन ड्रिल एन्ड पिटी आर गिभेन बिलो, यसरी चाहिँ लेखिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो मैले चाहिँ तपाईँहरूलाई सेट 1 को पनि सोल्युसन चाहिँ गर्दाखेरि चाहिँ भनेको नै थिएँ। यो चाहिँ भयो तपाईँको सिरियल नम्बर, एसियन चाहिँ भयो, त्यसपछि यो भयो तपाईँको यहाँको सिरियल नम्बर, यो हेर्न सक्नुहुन्छ। अर्कोको लागि यो भयो पिटीको सिरियल नम्बर, यहाँ हेर्नुहोस् दुईवटा सिरियल नम्बर मैले चाहिँ लेखेको छु। यस्तो चाहिँ लेख्न चाहिँ तपाईँहरू नभुल्नु होला, यसरी चाहिँ लेखिदिनु भयो भने तपाईँहरूले राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि यहाँ पनि मैले सिरियल नम्बर लेखिदिएँ, यहाँ पनि मैले सिरियल नम्बर लेखिदिएँ। त्यसपछि माथिमा मैले चाहिँ के लेखिदिएको छु त ड्रिल, मैले के लेखिदिएको छु त ड्रिल, जुन चाहिँ हाम्रो डिफरेन्स नै छुट्याउन भनेको छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ड्रिल छ, त्यसपछि यहाँ चाहिँ यो पिटी छ। ड्रिलको अर्थ भयो कवा र पिटीको अर्थ भयो तपाईँको फिजिकल ट्रेनिङ चाहिँ भयो। र अब चाहिँ यसको चाहिँ दुईवटा चाहिँ भनेको छ, त दुईवटा पोइन्ट्स यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ल म चाहिँ यसलाई पनि एक्सप्लेनेसन चाहिँ गरिदिन्छु। सो ड्रिल इज द प्रोसेस अफ रिपिटेसन्स अफ एक्टिभिटिज डन विथ बिट्स म्युजिक और भर्बल वर्ड्स चाहिँ छ। ड्रिल चाहिँ कसरी चाहिँ गर्न सकिन्छ त त्यो बिट्स, त्यसपछि म्युजिक र भर्बल वर्ड्सबाट पनि गर्न सकिन्छ। त्यसपछि यहाँ चाहिँ हेरौँ यसको चाहिँ 1 नम्बरको यता मैले चाहिँ लेख्न खोजिएको छु। ल द फुल फर्म छ अफ पिटी, यहाँ पनि एउटा छुटिएको छ, एम चाहिँ छुटिएको छ, यता फर्म हुन्छ, यहाँ चाहिँ 4 छ नि, त यहाँ चाहिँ एम पनि थप्नु होला, यहाँ फेरि कन्फ्युज हुने होला। द फुल फर्म FORM छ, हल्का कहिले काहीँ त्यो मिसिङ भइहाल्छ, तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो भनिदिएँ। द फुल फर्म अफ पिटी इज फिजिकल ट्रेनिङ, इट इज अ सब्जेक्ट taught in schools to improve physical fitness of students। त्यो चाहिँ भयो। यो चाहिँ के हो त, यो चाहिँ एउटा सब्जेक्ट हो, एउटा चाहिँ विषय हो, जुन चाहिँ स्कुलमा पनि के गर्नको लागि सिकाएको छ त फिजिकल शारीरिक अवस्थालाई चाहिँ सुधार गर्नको लागि, हामीले फिजिकल फिटनेस ल्याउनको लागि पनि के गर्छ त विद्यार्थीहरूले चाहिँ स्कुलमा चाहिँ सिकाउने गरिन्छ। र यहाँ चाहिँ अब अर्को नम्बरमा हेर्न सक्नुहुन्छ यसको यो ड्रिलको। ड्रिल इन्क्लुड्स डिफरेंट काइंड अफ बॉडी एक्सरसाइज फॉर डेभलपिङ गुड पोस्चर्स अफ स्ट्यान्डिङ, वकिङ, फाइटिङ नेट छ, त्यो छ फाइटिङ गेट छ यहाँ, त्यो चाहिँ नभुल्नु होला, यो पनि लेखिहाल्नु होला। त्यसपछि छ यता 2 नम्बरको, यो चाहिँ भयो तपाईँको फिजिकल ट्रेनिङको लागि, यो मैले चाहिँ एउटा लेखाइ नै दिएको छु। त्यसपछि छ द एबिलिटी टु परफर्म भेरियस एस्पेक्ट्स अफ स्पोर्ट्स अकुपेसन्स एन्ड डेली एक्टिभिटी। यो चाहिँ फिजिकलको लागि चाहिँ गरेको छ त भेरियस चाहिँ खेलको लागि, कुनै पेसाको लागि र दैनिक रूपमा गरिने गतिविधि र क्रियाकलापको लागि पनि यो गर्ने गरिन्छ। कुन त पिटी। ल र यो पिटी चाहिँ हाम्रो चाहिँ सबभन्दा बढी चाहिँ कहाँ गरिन्छ त स्कुलमा नै चाहिँ प्रचलित रहेको छ। त्यसपछि हाम्रो चाहिँ ग्रुप यो बी को चाहिँ 60 नम्बर चाहिँ स्टार्ट चाहिँ हुन्छ र ग्रुप बी को चाहिँ 60 नम्बरमा चाहिँ यसरी चाहिँ भनिएको छ। ल हेर्नुहोस् त, त्यसपछि एक्सप्लेन अन 2 मेथड अफ गिभिङ खो इन ब्रिफ भन्छ। खो भनेको तपाईँको एउटा खेल हो, त्यो खोलाई के भन्छ खो सरी, यो खो चाहिँ के हो त, यो चाहिँ एउटा खेल हो, त्यसको चाहिँ 2वटा चाहिँ विधिहरू चाहिँ लेख्न भन्छ। यहाँ छ मैले लेखेको छु 2 मेथड अफ गिभिङ खो आर। खो चाहिँ कसरी चाहिँ दिन्छ त, त्यो चाहिँ विधि चाहिँ लेख्न सकिन्छ। खो चाहिँ त्यो कसरी चाहिँ त्यो गरिन्छ त। अब 1 नम्बरमा छ डाइरेक्टली ह्यान्डलिङ इट ओभर, दिस इज द
most straightforward method often used for close family and friends. The givers might present the co with respectful gesture such as bowing or joining hand. यसरी चाहिँ छ। त्यसपछि 2 नम्बरमा छ। त्यसपछि 3 a trusted intermediary त्यसपछि छ in some situations especially when giving co to someone of higher social standing or a stranger it might be appropriate to use a trusted intermediary to deliver the gift. This add a layer of formality or respect चाहिँ दिएको छ। यो चाहिँ तपाईहरुले चाहिँ सजिलै चाहिँ बुझ्न सक्नुहुन्छ जुन दुईवटा पोइन्टमा चाहिँ रहेको छ। त्यसपछि तपाईहरुलाई चाहिँ यहाँ रहेको छ 17 नम्बरमा योगा। अब योगा को बारेमा के भन्छ त योगा इज अल्सो मेडिकल सिस्टम। अब यो पनि चाहिँ के छ त यो मेडिकल चाहिँ के छ त सिस्टम हो उपचार के हो त प्रणाली हो मेडिकल। ल अब के भन्छ योगा इज अल्सो मेडिकल जस्टिफाई द स्टेटमेन्ट। अब जस्टिफाई गर्न भनेको छ भने तपाईले के गर्नुस् त यसरी चाहिँ प्याराग्राफमा नै लेख्नु होला। अब यहाँ मैले चाहिँ लेखेको छु योगा इज अ मेडिकल सिस्टम दैट integrates mind, body and spirit for holistic health. It promotes balance and prevent disease. यसले के गर्छ त रोगबाट पनि बचाउँछ र यसको चाहिँ प्र्याक्टिस चाहिँ जस्तै यो प्र्याक्टिस जस्तै मेडिटेसन पनि पर्छ यसमा एन्ड कन्ट्रोल ब्रेथिङ जस्तै सासमा पनि के गर्न सकिन्छ त नियन्त्रण चाहिँ ल्याउन सकिन्छ। रिकग्नाइज्ड इन आयुर्वेदिक मेडिसिन योगा सपोर्ट्स फिजिकल एन्ड मेन्टल वेलबिङ। अब यसले चाहिँ के गर्छ शारीरिक रूपमा पनि स्वस्थ बनाउँछ यो योगाले। त्यसपछि मानसिक रूपमा पनि गर्छ। त्यसपछि यसले चाहिँ के गर्छ त रेपिवेटिक टुल चाहिँ पनि छ भनेर तपाईले चाहिँ बुझ्नु पर्छ। यति चाहिँ तपाईहरुले चाहिँ याद नै गरिहाल्नु होला। यो चाहिँ सिम्पल नै छ। त्यसपछि छ यता 80 नम्बरको त्यसपछि छ तपाईको यता 80 नम्बरको जुन चाहिँ यता दिएको छ यता यो हल्का चाहिँ अस्पष्ट जस्तो देखिन्छ। यसलाई त मलाई लाग्छ कि अलि विस्तारमा नै तपाईहरुलाई चाहिँ सम्झाउनु पर्छ। यो चाहिँ 80 नम्बरको ग्रुप बी को हो। ब्यालेन्स इज अल्सो अ रुल अमंग भेरियस रुल अफ आर्ट। जुन ब्यालेन्स अनि सन्तुलन जुन छ त्यो चाहिँ के छ त हरेक कलामा चाहिँ मिलाउनु पर्छ। जस्तै पेन्टिङ गर्छ त्यसमा चाहिँ के गर्नुपर्छ सन्तुलन चाहिँ मिलाउनै पर्छ। अब क्ल्यारिफाई दिस स्टेटमेन्ट। अब यो भनाइलाई चाहिँ के गर्नुपर्छ त पुष्टि चाहिँ गर्नुपर्छ। त ब्यालेन्स त बुझ्नु भयो नि। जस्तै जति पेन्टिङ गर्दा हरेक नियमहरूलाई जस्तै हरेक टेक्निक्स भयो टुल्स भयो जस्तै यसमा स्याड देखाउनु पर्छ कि ह्याप्पी देखाउनु पर्छ कि एङ्गर देखाउनु पर्छ कि कस्तो देखाउनु पर्छ त्यो छ कि पोभर्टी देखाउनु छ हो त्यस्तो खालको कुराहरुमा पनि पेन्टिङ गर्दा चाहिँ के गर्नुपर्छ त ब्यालेन्स कलरको त्यो चित्रको त्यो फेस आकृतिको हरेक कुराहरु चाहिँ के गर्नुपर्छ त ब्यालेन्स चाहिँ मिलाउनु पर्छ हो त त्यो चाहिँ भन्न खोजिएको छ। र अब चाहिँ यहाँ चाहिँ 8 मा चाहिँ ब्यालेन्सको चाहिँ के चाहिँ महत्त्व रहेको छ त्यो चाहिँ तपाईले यहाँबाट पनि चाहिँ बुझ्न सक्नुहुन्छ। Balance in art ensures that elements are distributed evenly in a compositions, preventing a visually lopsided appearances. It can be achieved through systematical and symmetrical balances. अब यसलाई सिमेट्रिकल ब्यालेन्स पनि गर्यो भने यो चाहिँ हासिल गर्न सकिन्छ। यो सन्तुलन चाहिँ ल्याउन सकिन्छ। त्यसपछि इच contributing to works overall harmony. Effective balance enhance the viewers engagement and emotional responses to the piece. अब यसले चाहिँ के गर्छ त यसो चाहिँ ब्यालेन्स मिलायो भने के गर्छ त भ्युअरहरुलाई पनि के गर्छ त इमोसन चाहिँ बुझ्न सक्छ। उनीहरु पनि सद्भाव चाहिँ जनाउन सक्छ। के चाहिँ भन्न खोजेको छ त्यो चाहिँ बुझ्न सकिन्छ
हो त्यो चाहिँ तपाईँले चाहिँ यति चाहिँ लेख्नु होला र आकृति चाहिँ कस्तो बनेको छ त्यो पनि चाहिँ बुझ्न सकिन्छ। ल जस्तै फेसहरू ओभल छ कि त्यो राउन्ड छ त्यो पनि चाहिँ यो त्यो पेन्टिङबाट चाहिँ बुझ्न सकिन्छ। अब यहाँ हेर्नुहोस् त 90 नम्बरको मेन्सन एनी टु फेजेस टु मेक कोलाज। अब दुईवटा चाहिँ फेजेस चाहिँ लेख्न भन्छ, कसरी चाहिँ त्यो कोलाज चाहिँ बनाउन सकिन्छ। र यो कोलाजवालाको जुन क्वेसन छ तपाईँले चाहिँ यो ग्रुप बीमा पनि आएको नै हो र कोलाजको बारेमा पनि राम्ररी पढ्नु होला। ल अब यहाँ चाहिँ लेख्न सक्नुहुन्छ एनी टु फेजेस टु मेक कोलाज आर एज, यसरी छ कोलाज बनाउने चाहिँ यहाँ चाहिँ फेजेस जुन तरिकाहरू छ त्यो चाहिँ यहाँ दिएको छ, कसरी चाहिँ बनाउने त कोलाज यता दिएको छ। फर्स्टमा छ ग्यादरिङ मेटेरियल्स एन्ड प्लानिङ। अब सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ त त्यो जुन सरसामानहरू छ त्योहरूले चाहिँ के गर्नुपर्छ एक ठाउँमा चाहिँ थुपार्नुपर्छ। त्यसपछि के गर्नुपर्छ योजना पनि बनाउनुपर्छ। अब के को कोलाज चाहिँ बनाउने हो त, अब चराचुरुङ्गीको बनाउने हो कि वन जङ्गलको बनाउने हो कि मान्छेको चित्र त्योमा त्यो टाँच्ने हो कि के को चाहिँ बनाउने, कि कुनै वस्तुको चाहिँ त्यो गर्ने हो कि हो त त्यो चाहिँ के गर्नुपर्छ मेटेरियल्सहरू पनि चाहिँ के गर्नुपर्छ त्यो एक ठाउँमा चाहिँ राख्नुपर्छ, थुपार्नुपर्छ। त्यसपछि छ एरेन्जिङ एन्ड एसेम्ब्लिङ। अब एरेन्जमेन्ट पनि गर्नुपर्छ, कुन पछि चाहिँ के गर्ने त कोलाज बनाउनलाई पहिला कुन टुल्स चाहिँ पहिला प्रयोग गर्ने। जस्तै कैँची भयो त कैँचीलाई के गर्न सकिन्छ त पहिला चाहिँ प्रयोग गर्न सकिन्छ पेपर काट्नको लागि। कति ठुलो कोलाज बनाउने त, सानो बनाउने कि ठुलो बनाउने हो त त्यसको लागि चाहिँ के गर्न सकिन्छ त यो कैँची भयो तपाईँको, पेपर भयो, पेपरमा पनि कुन व्हाइट प्रयोग गर्ने कि ब्लू प्रयोग गर्ने कि येलो प्रयोग गर्ने त्यो चाहिँ कलरहरूमा पनि त्यो भर पर्छ। त्यो चाहिँ के गर्नुपर्छ एरेन्जिङ चाहिँ गर्नुपर्छ। कैँचीमा पनि काट्दाखेरि अलिक ठुलो A4मा बनाउने कि A3मा बनाउने कि कस्तो साइजमा बनाउने त्योहरू पनि थाहा हुनुपर्छ। त हो त्यही भन्छ एरेन्जिङ एन्ड एसेम्ब्लिङ चाहिँ गर्नुपर्छ। त्यो यसमा चाहिँ गर्न सक्नुहुन्छ। यति चाहिँ यो 90 नम्बरको चाहिँ छ। अब यसको चाहिँ तपाईँले चाहिँ विस्तृतमा पनि लेख्न सक्नुहुन्छ, तर दुईवटा मेथड मात्रै भनेको छ, त्यसलाई त्यो के डिस्क्राइब गर्न भनेको छ, त्यसैले मैले चाहिँ दुईवटा पोइन्ट्स मात्रै लेखिदिएँ। र यहाँ छ 20 नम्बरमा देयर आर सिमिलरिटिज बिट्विन ताल युज्ड इन ख्याली एन्ड सेलो डान्स क्ल्यारिफाई। अब के भन्छ जुन ताल जुन हुन्छ तपाईँले चाहिँ म्युजिकमा चाहिँ बढी चाहिँ हेर्न सक्नुहुन्छ। म्युजिकमा यो ताल जुन छ र ख्याली जुन डान्स छ त्यसमा चाहिँ के छ ख्याली एन्ड सेलो जुन डान्स छ त्यसमा चाहिँ सेम नै रहन्छ। अब उस्तै नै छ, समानता चाहिँ दुवैमा पाइन्छ। अब कसरी चाहिँ पाइन्छ त त्यसमा चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ भेरिफाई चाहिँ गर्नुपर्छ र यो चाहिँ धेरै नै महत्त्वपूर्ण क्वेसन चाहिँ रहेको छ। र यसको एन्सर चाहिँ लेख्न सक्नुहुन्छ ताल जुन छ त्यो ख्यालीमा र सेलो डान्समा चाहिँ कसरी चाहिँ त्यो सिमिलर रहन्छ भने त्यसको एन्सर चाहिँ यसरी लेख्न सक्नुहुन्छ देयर आर सिमिलरिटिज बिट्विन ताल युज्ड इन ख्याली एन्ड सेलो डान्स। त्यो छ बिकज दे ह्याभ सेम नेपाली डान्स स्टाइल। तिनीहरूको दुवै चाहिँ के हुन्छ नेपाली डान्स स्टाइल हुन्छ एन्ड सेम बिट्स, दुवैको के हुन्छ डान्स गर्ने पद्धति पनि सेम हुन्छ। त्यसमा जुन बिट हुन्छ नि जस्तै ऱ्याप सङहरू तपाईँहरूले सुन्नुहुन्छ त्यसमा जुन बिट्सहरू रहन्छ हो त्यस्तै चाहिँ सेलो र ख्याली डान्समा पनि के हुन्छ बिट्सहरू पनि दुवैमा त्यस्तै सेम चाहिँ रहन्छ। त्यसपछि अरू चाहिँ यता छ दे आर अल्सो, यता हेर्नु फेरि एउटा चाहिँ छुट्याइहालेको छ यहाँ अल्स छ नि त्यसमा अल्सो हुन्छ ALSO हुन्छ। दे आर अल्सो ट्रेडिसनल फर्म्स द्याट सोकेस युनिक रिदम्स एन्ड कल्चरल सिग्निफिकेन्स। अब उसले चाहिँ के हुन्छ यसमा रिदम पनि चाहिँ सेम रहन्छ र यिनीहरूले चाहिँ के गर्छ एउटा युनिक रिदम्स र कल्चरलाई पनि के गर्छ त महत्त्वपूर्ण चाहिँ त्यो छ कल्चरको लागि त्यो छ हो त्यो चाहिँ भयो यसको सिमिलरिटिज। त्यसपछि छ बोथ डान्सेस युटिलाइज रिदमेटिक प्याटर्न्स द्याट रिफ्लेक्ट द इमोसनल। उसले पनि के गर्छ दुवैले चाहिँ इमोसनललाई चाहिँ त्यो गर्छ हिट गर्छ। त्यसपछि इन्टेन्सिटी अफ द पर्फर्मेन्स। अब जुन पर्फर्म गर्ने जुन तरिका हुन्छ नि त्यो पनि चाहिँ के हुन्छ त सेम नै हुन्छ। ल अब हाम्रो चाहिँ स्टार्ट हुन्छ ग्रुप सीको र ग्रुप सीमा त मलाई लाग्छ तपाईँहरूले चाहिँ केही भन्नु पर्दैन, तपाईँहरूले चाहिँ बुझिसक्नु भएको होला। म के भन्न चाहन्छु यो ग्रुप जुन सी छ त्यो ग्रुप सीमा चाहिँ यो हरेक क्वेसन जुन छ 5वटा क्वेसन रहेछ यो 5वटा क्वेसन तपाईँहरूले चाहिँ 4 मार्क्समा चाहिँ सोधिन्छ र 4 × 5 भयो तपाईँको 20, त्यो चाहिँ बुझ्नु होला। त्यसपछि यो चाहिँ लङ एन्सर क्वेसनमा नै पर्छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ कम्तीमा पनि 2 देखि 2.5-3 प्याराग्राफ पनि लेख्नुपर्छ। यो 4 मार्क्सको लागि चाहिँ आउँछ र पोइन्ट्समा चाहिँ लेख्दाखेरि जस्तै तपाईँलाई चाहिँ पोइन्ट्समा चाहिँ लेख्दा कम्तीमा पनि 4वटा पोइन्ट्स चाहिँ लेख्नै पर्छ यो परीक्षामा। ल यता हेर्नुहोस् त अब त्यसपछि
यो छ 21 को। यो ग्रुप सी को पहिलो क्वेसन 21 यहाँ छ। मेन्सन एनी फोर भन्छ टु होइन सरी, मेन्सन एनी फोर मेजर्स टु सल्भ द हेल्थ प्रब्लम्स सिन इन योर कम्युनिटी। अब 4वटा चाहिँ जुन सामुदायिक जुन स्वास्थ्य जुनसँग सम्बन्धित समस्या छ त्यसलाई चाहिँ कसरी चाहिँ त्यो सल्भ गर्न सकिन्छ, कसरी चाहिँ समुदायमा रहेका 4वटा समस्याहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, कसरी चाहिँ इम्प्रुभ गर्न सकिन्छ, त्यसको 4वटा उपाय लेख्न भनिराखेको छ। र यता चाहिँ लेख्न सक्नुहुन्छ। पहिला तपाईँलाई प्याटर्न्स नै मिलाइहाल्नु। म त हरेक क्वेसनमा भन्छु तपाईँलाई चाहिँ पहिला प्याटर्न्स मिलाउनुहोस्। प्याटर्न्स चाहिँ तपाईँको मिलेको छ भने मजाले तपाईँले चाहिँ मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। हतारमा चाहिँ एन्सर लेख्ने काम नगर्नु होला। तपाईँले चाहिँ बिस्तारै क्वेसनको प्याटर्न मिलाएर मात्र के गर्नुहोस् त एन्सर चाहिँ लेख्नु होला। त्यसपछि यहाँ मैले चाहिँ प्याटर्न मिलाएको छु। एनी फोर मेजर्स टु सल्भ द हेल्थ प्रब्लम्स सिन इन माई कम्युनिटी आर गिभेन बिलो छ। यसरी मैले चाहिँ लेखेको छ। मेरो समुदायमा चाहिँ 4वटा चाहिँ सामुदायिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको समाधान तल यस प्रकार दिएको छ भनेर चाहिँ लेख्न सक्नुहुन्छ। यता चाहिँ छ 1 नम्बरमा प्रमोट क्लिनेस सरसफाइपना, त्यसपछि एन्ड सेनिटेसन्स। अब प्रमोट के गर्नुपर्छ त सरसफाइमा पनि ध्यान दिनुपर्छ र व्यक्तिगत सरसफाइमा पनि के गर्नुपर्छ त पूर्ण सरसफाइमा पनि ध्यान दिनुपर्छ। यसको चाहिँ पोइन्ट छ रेगुलर क्लिनिङ अफ पब्लिक प्लेस, चाहिँ रेगुलर के गर्छ पब्लिक प्लेसहरूलाई चाहिँ पनि सरसफाइ गर्नुपर्छ। जस्तै हाट बजार भयो, हाट बजारलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ कि नै? त्यो हाट बजार लाग्छ त्यसको भोलिपल्ट नि के हुन्छ त त्यो हाट बजारलाई पनि के गर्छ त सरसफाइ गर्ने गर्छ। त्यस्तै गाउँघरमा पनि के गर्नुपर्छ हामीलाई त्यो जति फोहोरहरू छ त्यसलाई नै व्यवस्थापन गर्नुपर्छ, त्यसलाई सरसफाइ गर्नुपर्छ। सबभन्दा त मेन छ तपाईँको इन्भाइरोमेन्टली स्वास्थ्य। तपाईँलाई चाहिँ इन्भाइरोमेन्ट स्वास्थ्यलाई चाहिँ त्यो के भन्छ इन्भाइरोमेन्टलाई चाहिँ सफा गर्न सक्नुभयो भने मात्रै चाहिँ के हुन्छ त रोगबाट चाहिँ बच्न सकिन्छ। अब इन्भाइरोमेन्टलाई नै स्वास्थ्य त्यो सफा गरेर हुँदैन, व्यक्तिगत सरसफाइमा पनि ध्यान दिनुपर्छ। इन्भाइरोमेन्ट त सफा छ तर व्यक्तिगत सरसफाइ चाहिँ राम्रो छैन भने तापनि के हुन्छ त शारीरिक समस्या चाहिँ आउन सक्छ। यदि चाहिँ इन्भाइरोमेन्ट नै चाहिँ के छ त फोहोर छ, तपाईँ नै सफा चाहिँ हुनुभयो भने त्यसले गर्दा पनि के हुन्छ त रोगी भन्ने चाहिँ समस्या चाहिँ त्यो उत्पन्न हुन्छ। त्यसैले चाहिँ वातावरणलाई पनि के गर्नुपर्छ सरसफाइमा ध्यान दिनुपर्छ र व्यक्तिगत सरसफाइमा पनि के गर्नुपर्छ ध्यान दिनुपर्छ। स्वास्थ्य पानी खानुपर्छ, त्योहरू भयो। र यति चाहिँ मैले भनिदिएँ। त्यसपछि प्रोपर वेस्ट डिस्पोजल छ। त मैले भन्ने जति चाहिँ फोहोरहरू निस्किन्छ, जस्तै मैले हाट बजारको कति सिम्पल इक्जाम्पल दिएँ त हाट बजारमा जुन गर्छ जति पनि त्यो प्लास्टिकहरू हुन्छ, तरकारीको बोक्राहरू हुन्छ, यताउति जति पनि त्यो फोहोरहरू हुन्छ त्यसलाई के गर्छ त मजाले चाहिँ त्यसलाई सरसफाइ गर्ने गर्छ हो। त्यसलाई के गर्छ त मजाले कुनै ठाउँमा गएर डिस्पोजल गरिदिन्छ, त्यसलाई के गर्छ त जलाउने काम गर्छ अथवा त्यसलाई व्यवस्थापन गर्ने काम गर्छ हो। त्यस्तै गाउँघरमा पनि के गर्नुपर्छ त यो प्रोपर वेस्ट डिस्पोजल चाहिँ गर्नुपर्छ। आफ्नो घर नजिकमा जति फोहोरहरू छ यताउतिहरूले के गर्नुपर्छ मजाले त्यसलाई डिस्पोज गरिदिनुपर्छ, जलाइदिने काम गर्नुपर्छ। तर जलाउँदा पनि त्योबाट चाहिँ के हुन्छ त धेरै मात्रामा कार्बन डाइअक्साइड यताउति निस्किन्छ, जुन चाहिँ हाम्रो के छ त सरसफाइको लागि पनि के भन्छ स्वास्थ्यको लागि पनि धेरै हानिकारक नै हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँ अलिक टडै भएर नै त्यसलाई जलाउने काम गर्नु सक्नुहुन्छ। त्यसपछि अरू चाहिँ कुरा छ यसलाई गाड्न पनि सक्नुहुन्छ। कुन चाहिँ कुरा गाड्न सकिन्छ त प्लास्टिकहरूलाई छोडेर अरूको जस्तै कुराहरू भयो, जस्तै कोपीको बोक्राहरू भयो यताउति भयो, त्यसलाई मलमा पनि प्रयोग गर्न सकिन्छ हो। त्यो तरिकाहरू पनि तपाईँहरूले चाहिँ जान्नुपर्छ। र मेन्टेन्स अफ क्लिन वाटर। अब पानी पनि सफा चाहिँ राख्नुपर्छ। जस्तै हुन्छ नि कतिपय टङ्कीबाट चाहिँ पानी खाइराखेको हुन्छ, धाराबाट चाहिँ पानी खाइराखेको हुन्छ, कलबाट चाहिँ पानी खाइराखेको हुन्छ। त्यस्तो बेलामा के गर्नुपर्छ त्यहाँको जुन मुहान छ त्यो स्रोत जुन छ त्यसलाई के गर्नुपर्छ जस्तै धारा भयो टङ्की भयो यिनीहरूले चाहिँ के गर्नुपर्छ मजाले चाहिँ सरसफाइ गर्नुपर्छ। त्यस्तो गऱ्यो भने पनि के हुन्छ त रोगहरू जुन फैल्छ त्योबाट पनि जोगिन सकिन्छ। त्यो पनि तपाईँहरूले चाहिँ यति बुझ्नुपर्छ। र अर्को छ अर्गनाइज हेल्थ अवेरनेस प्रोग्राम्स। अब यसको लागि त प्रोग्रामहरू पनि त्यो सञ्चालन चाहिँ गर्न सकिन्छ। यो हेल्थ अवेरनेस प्रोग्राम्स जस्तै यो हुन्छ नि जस्तै झाडा पखाला भयो त्यो चाहिँ पहिला धेरै चाहिँ फैलिने गर्थ्यो। त्यो गाउँको मान्छेहरू पनि के हुन्छ झाडा पखालाले गर्दा नै मर जान्छ। तपाईँलाई त थाहा नै छ, तपाईँले कथा चाहिँ सुन्नै नै भएको होला हो। त त्यस्तो समस्याहरू पहिला धेरै थियो कि हो। त्यसको लागि चाहिँ के गर्नुपर्छ त हेल्थ प्रोग्रामहरू पनि गर्न सकिन्छ रोगहरू नलागोस् भनेर हो। त्यस्तो खालको त पहिला त मान्छेहरू त साना रोगहरू लागेर पनि मर्थ्यो, तर अहिले चाहिँ मान्छेहरूमा जनचेतना चाहिँ पलाएको छ हो। त त्यसले गर्दा चाहिँ के गर्नुपर्छ सरसफाइ पनि ध्यान दिनुपर्छ। त्यसपछि कन्डक्टिङ सेमिनार छ, वर्कसप छ एन्ड
कम्पेन छ त्यो अभियान पनि गरेर चाहिँ चलाउन सकिन्छ। जस्तै बालबालिकामा ध्यान चलाउँदैन बाल दिवसमा हो त्यसै चाहिँ यो सरसफाइसँग पनि के गर्न सकिन्छ त सम्बन्धित चाहिँ अभियान चाहिँ चलाउन सकिन्छ। जस्तै त्यो रुखहरू रोप्ने यताउति त्यो रोप्ने त्यो भयो त्यो सरसफाइ भयो त्यस्तो खालको क्याम्पेनहरू पनि चलाउन सकिन्छ। र यो गऱ्यो भने पनि के हुन्छ त त्यो मजाले चाहिँ के गर्न सकिन्छ त यो कम्युनिटी हेल्थ प्रब्लमबाट चाहिँ छुटकारा पाउन सकिन्छ। त्यसपछि त्यति गरेर पनि हुँदैन, मान्छेहरूलाई पनि एजुकेट गर्नुपर्छ। त्यो सर्ने खालको रोगहरू कस्तो हुन्छ, नसर्ने खालको रोगहरू कस्तो हुन्छ, यो सर्ने खालको रोगहरू लाग्यो भने के हुन्छ, नसर्ने खालको रोगहरू लाग्यो भने के हुन्छ र यसलाई चाहिँ कसरी चाहिँ जोगिने त्योहरू पनि हुनु पऱ्यो। पर्सनल चाहिँ सरसफाइ कसरी गर्ने त्यो जस्तै हामीहरूलाई तल क्लासमा सिकाएको छैन त्यो विभिन्न स्टेप प्रयोग गरेर हात धुने, टोइलेटबाट आइसकेपछि चर्पीबाट चाहिँ आइसकेपछि चाहिँ मजाले मिची चाहिँ साबुन पानीले चाहिँ हात धुने हो त्योहरू सिकाएको छ कि छैन। त्योहरू भयो तपाईँको पर्सनल हाइजिन हो। त्यो त सानैदेखि चाहिँ सिकाएको छ त्यसपछि नै हामी गर्न सकेका छौँ नि हो। त्यस्तै खालको के गर्नुपर्छ मान्छेहरूलाई पनि के गर्नुपर्छ त प्र्याक्टिकली रूपमा सैद्धान्तिक रूपमा चाहिँ के गर्नुपर्छ त एजुकेट गर्ने काम चाहिँ गर्नुपर्छ। त्यसपछि न्युट्रिसन पनि भयो। बालबालिकाहरूलाई जुन छ नि खानपिनको समस्या छ, कुनैमा ओभर न्युट्रिसन भइहाल्छ, कुनैमा अन्डर न्युट्रिसन भइहाल्छ, कसैलाई चाहिँ सुकेनास लाग्छ, त्यो हुन्छ नि सुकेनास भनेको मेल न्युट्रिसन चाहिँ लाग्छ, कुपोषण लागिहाल्छ, त्यस्तोहरू पनि भयो भने के हुन्छ त त्यो सामुदायिक स्वास्थ्य चाहिँ राम्रो हुँदैन हो। त्यसलाई पनि के गर्नुपर्छ त त्यस्तो खालको प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्नुपर्छ, त्यस्तो खालको क्याम्पेन चाहिँ चलाउनु पर्छ भन्न खोजिएको हो। त्यसपछि छ 3 नम्बरमा इम्प्रुभ एक्सेस टु हेल्थ सर्भिसेस। अब त्यो जस्तै स्वास्थ्य चौकी भयो गाउँघरमा त्यो पनि चाहिँ के गर्नुपर्छ त त्यो इम्प्रुभ गर्नु दिनुपर्छ। जस्तै पोलियोको त्यो खुवाउँछ नि औषधि, पोलियोको भयो, जुकाको औषधि खुवाउँछ, त्यो 5 सालको मुनिका बच्चाहरूलाई पनि खुवाउने गर्छ हो। त्यो खोपको व्यवस्था चाहिँ गरिदिएको छ हो। त्यस्तो खालको व्यवस्था पनि गरिदियो भने के हुन्छ त सामुदायिक जुन स्वास्थ्य प्रब्लम छ नि त्यसलाई त्योबाट चाहिँ छुटकारा चाहिँ पाउन सकिन्छ। यहाँ छ इस्टाब्लिस हेल्थ पोस्ट चाहिँ स्वास्थ्य चौकी चाहिँ त्यो स्थापना चाहिँ गर्नु पऱ्यो। त्यसपछि क्लिनिक भयो एन्ड मोबाइल हेल्थ भयो। मोबाइल हेल्थ भनेको तपाईँले चाहिँ मोबाइलबाट नै थाहा पाउनुहुन्छ तपाईँको हार्टबिट कति छ, तपाईँको त्यो बिपी चाहिँ कति छ, त्योहरू पनि त्यो कहिलेकाहीँ हुन्छ नि त्यो एपबाट चाहिँ गर्न सकिन्छ हो। त्यस्तो खालको पनि चाहिँ त्यो सर्भिसेसहरूको बारेमा चाहिँ त्यो जानकारी चाहिँ दिनुपर्छ। त्यसपछि क्याम्प्स टु प्रोभाइड मेडिकल चेकअप। त्यसपछि के गर्नुपर्छ त समय समयमा चाहिँ तिनीहरूलाई चाहिँ चेकअप गर्ने चाहिँ पनि व्यवस्था चाहिँ मिलाइदिनु पऱ्यो। फ्रीमा चाहिँ चेकअप हुन्छ त्यो पनि त्यस्तो खालको व्यवस्थाहरू मिलाइदिनु पऱ्यो। त्यसपछि भ्याक्सिनहरूको बारेमा पनि त्यो भनिदिनु पऱ्यो। त्यो यस्तो खालको रोग लाग्यो भने त्यो गर्नुपर्छ। जस्तै कुकुरले टोक्छ भने त्यो रेबिजको लागि भ्याक्सिन लगाउँदैन, त्यो भ्याक्सिनको लागि पनि के गर्छ त त्यो रेबिज लागेपछि चाहिँ त्यो भ्याक्सिन दिने गर्छ, त्यो 1 हप्तासम्म त्यो दिन्छ हो। त्यस्तै चाहिँ यस्तो खालको रोग कुन रोग लाग्दा चाहिँ त्यो कस्तो खालको भ्याक्सिन चाहिँ प्रयोग गर्ने, कस्तो खालको मेडिकल त्यो गर्ने र कति बेला त्यो कति महिनामा चाहिँ चेकअप गराउनुपर्छ भन्ने कुरा के गर्नुपर्छ त जानकारी चाहिँ गराउनु पर्छ। त्यो चाहिँ छ। अब लास्टमा चाहिँ यो 21 नम्बरको यो लास्ट पोइन्ट छ यता इन्करेज हेल्दी लाइफस्टाइल प्र्याक्टिसेस। अब हेल्दी लाइफस्टाइल पनि के गर्नुपर्छ त त्यो सञ्चालित चाहिँ गर्नुपर्छ। जस्तै प्रोमोटिङ फिजिकल एक्सर्साइज। अब त्यतिले पनि पुग्दैन। अब एक्सर्साइज जस्तै योगाहरू भयो, मेडिटेसन्स भयो, त्यो रनिङ भयो, बिहानै उठेर गर्छ नि हो, त्यो चाहिँ त्यसको बारेमा पनि चाहिँ तिनीहरूलाई सहभागी चाहिँ गराउनुपर्छ। त्यसपछि ब्यालेन्स डायट। अब सन्तुलित आहार चाहिँ कसरी खाने त त्यसको बारेमा पनि जानकारी दिनुपर्छ। त्यसपछि छ एभिडेन्स अफ टोब्याको। अब जस्तै सुर्ती भयो, चुरोट भयो, जस्तै रक्सी भयो, तिनीहरूको चाहिँ प्रयोग नगर्ने भने पनि के गर्नुपर्छ त्यसको बारेमा पनि जनचेतना चाहिँ फैलाउनु पर्छ। त्यसपछि यहाँ छ तलमा एन्ड रेगुलर हेल्थ स्क्रिनिङ अफ अमङ कम्युनिटी मेम्बर्स। अब के गर्नुपर्छ उनीहरूको पनि के गर्नुपर्छ जहिले पनि चेक जाँच चाहिँ गर्नुपर्छ। स्वास्थ्यको बारेमा समय समयमा चाहिँ रिपोर्ट चाहिँ राख्नुपर्छ। त्यो चाहिँ कम्युनिटी हेल्थ त्यो इम्प्रुभ गरिदियो भने मात्रै सम्भव छ। ल अब छ यता यो हाम्रो 22 नम्बरको र 22 नम्बरमा छ सो एनी 4 डिफरेन्सेस बिट्विन टेस्टेट्स एन्ड ओभरिज भन्छ। यो 4वटा चाहिँ टेस्टेट्स र ओभरी बिचको चाहिँ त्यो डिफरेन्स चाहिँ छुट्याउनुहोस्। र यो टेस्टेट्स म हल्का यसको बारेमा चाहिँ भन्दैछु। जुन टेस्टेट्स हुन्छ त्यो चाहिँ पुरुषमा चाहिँ पाउने गर्छ। त्यसपछि ओभरी जुन छ त्यो महिलामा पाउने गर्छ। त्यो पहिला चाहिँ तपाईँहरूले चाहिँ विचार चाहिँ गर्नु होला। र यहाँ चाहिँ मैले चाहिँ यसको पनि प्याटर्न मिलाएर चाहिँ लेखेको छु। एनी 4 डिफरेन्स बिट्विन टेस्टेट्स एन्ड ओभरिज आर एज फलो चाहिँ छ। र यहाँ चाहिँ मैले
त मैले भनेको थिएँ नि तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ सिरियल नम्बर लेख्नु होला। यो हेर्नुहोस् त, यो भयो तपाईँको यो टेस्टेसको सिरियल नम्बर भयो। त्यसपछि यो भयो तपाईँको ओभ्रीको लागि, जस्तै ओभ्रीको 1 नम्बर, ओभ्रीको 2 नम्बर, 3 नम्बर, 4 नम्बर, जस्तै 1 2 3 4 5 छ नि। यो भयो चाहिँ तपाईँको यो टेस्टेसको 1 2 3 4 5 हो छ। त्यसपछि तपाईँ के गर्नु होला त, यहाँ चाहिँ त्यो लेख्नु होला टेस्टेस, त्यसपछि यहाँ ओभ्री लेख्नु होला। त्यसपछि अब चाहिँ दुवैको चाहिँ के गर्नु होला, पहिला टेस्टेसको एउटा पोइन्ट, त्यसपछि ओभ्रीको एउटा पोइन्ट। टेस्टेसको पोइन्ट छ टेस्टेस आर प्रेजेन्ट इन मेल बडी। अब मैले भने नि टेस्टेस जुन छ त्यो चाहिँ मेलमा चाहिँ पाइन्छ। त्यसपछि ओभ्री जुन छ ओभ्रिज आर प्रेजेन्ट इन फिमेल बडी, त्यो भयो पहिलो डिफरेन्स। त्यसपछि छ 2 नम्बरमा इट प्रोड्युसेस मेल ग्यामेट्स। जस्तै अब यसले चाहिँ के गर्छ त, टेस्टेसले चाहिँ पुरुषहरूमा चाहिँ स्पर्म चाहिँ उत्पादन चाहिँ गर्ने गर्छ, स्पर्म चाहिँ बनाउने काम चाहिँ गर्छ। कसले त, टेस्टेसले। अब यो ओभ्रीले चाहिँ के गर्छ त, इट प्रोड्युसेस फिमेल ग्यामेट्स। जस्तै ओभ्री ओभल भयो अथवा इग्स भयो, यसले चाहिँ के गर्छ त, ओभा अथवा इग्स चाहिँ रिलिज गर्ने गर्छ। हो, के गर्छ त, इग्स र ओभा। ल त्यसपछि अर्को छ टेस्टेसमा इट इज लोकेटेड आउटसाइड द एब्डोमिनल क्याभिटी इन द स्क्रोटम। यो चाहिँ कहाँ लोकेटेड, कहाँ चाहिँ अवस्थित हुन्छ त, टेस्टेसमा जुन छ कहाँ लोकेटेड हुन्छ, आउटसाइड द बडी होइन, आउटसाइड द एब्डोमिनल क्याभिटी इन द स्क्रोटममा चाहिँ यो अवस्थित हुन्छ। त्यसपछि यो चाहिँ कहाँ छ, यता हेर्नुहोस् त, यो ओभ्रीको लागि इट इज लोकेटेड इनसाइड द एब्डोमिनल क्याभिटी वन अन इच साइड अफ युट्रेसमा चाहिँ यो चाहिँ के हुन्छ त, अवस्थित चाहिँ हुन्छ। यो चाहिँ त्यहाँ पाउने गरिन्छ। त्यसपछि छ यता 4 नम्बर इट इज रिस्पोन्सिबल फर डेभलपमेन्ट अफ मेल सेकेन्ड्री सेक्सुअल क्यारेक्टर। अब यो चाहिँ के हुन्छ त, के को लागि चाहिँ जिम्मेदार हुन्छ त, यो मेलमा चाहिँ सेकेन्ड्री चाहिँ सेक्सुअल क्यारेक्टरको लागि पनि चाहिँ के हुन्छ त, जिम्मेवार हुन्छ सेक्सुअल। ल यता हेर्नुहोस् त, अब यहाँ छ, अब यो ओभ्री के को लागि रिस्पोन्सिबल हुन्छ त, इट इज रिस्पोन्सिबल फर डेभलपमेन्ट अफ फिमेल सेकेन्ड्री सेक्सुअल क्यारेक्टर। अब त्यो चाहिँ छ उहाँले यो चाहिरह्यो भने के, जस्तै ओभ्री छ भने त बुझ्यो नि, यो पुरुषमा चाहिँ पाउँछ, र यो चाहिँ टेस्टेस छ भने टेस्टेस छ भने त्यो पुरुषमा पाउँछ, र ओभ्री छ भने महिलामा पाउँछ भनेर चाहिँ यसरी चाहिँ पनि लिङ्क चाहिँ छुट्याउन सकिन्छ भन्न खोजिएको छ, त्योबाट चाहिँ छ। अब त्यसमा चाहिँ के त्यो वृद्धि हुन्छ, जस्तै पुरुषमा चाहिँ टेस्टेस छ भने त्योबाट नै के हुन्छ त, त्यसको नै इफेक्टले गर्दा, त्यसको नै असरले गर्दा के हुन्छ त, पुरुषहरूमा चाहिँ बियर्ड आउने, जस्तै जुङ्गा पलाउने हो, जस्तै काखमा चाहिँ कपाल चाहिँ पलाउने, जस्तै हो त्यो भयो। जस्तै पबिक हेयर हुने तलमा हो, जस्तै रौँहरू हुने हो, त त्योहरू चाहिँ के भयो त,